नो चाहिए है वैसे। होल्डिंग वाला आ गए हो दिखा देना भैया, सर को दिखाना है ये होल्डिंग वाला जैसे होते हो। बना रहे हो क्या? यार देखो भाई आ जाएगा भाई। गरम सरेर अलिअलि गरम सरिसक्यो नि त यहाँ जुन लाग्यो भने लगाकै गरम हुन्छ भनेर सुनेको थियो। सो यहाँबाट यो गेटबाट जान्छ अब जस रुममा रुममा बसेर के गर्नु भनेर लाग्दैछ मलाई छोरा। मेट्रो जाँदैछौ रिटर्न हुँदैछौ मेट्रो। सो यो गेटबाट जान्छ हामी ल त यहाँको उयो हेर्नुहोस् एकछिन। जुत्ता चप्पल जुत्ता फर्मेन्ट लगाउने जुत्ता ओके यहाँ पुगेर हेर्नुहोस् है ल। अहिले त हामी इभिनिङ वकमा जाँदैछ। सो बाबा र म जाँदैछ हुन्छ। फेरि तपाईँलाई स्वागत गर्दैछु फेरि पछाडि केही ब्लग लिएर तपाईँको अगाडि आएको छु। धेरै एक दुई हप्ता भयो होला अस्तिको बिहाकोदेखि लिएको थिइनँ नि त। सो आज फेरि ब्लग बनाउँदैछु के हुन्छ हेरिदिनुहोस् होला। यहाँ पर त्यो मच्छी भएको हुँदो रहेछ नि त त्यो हेर्नु। गरम महिना लाग्यो जुत्ता लाउनु सक्दैन नि त। सो के हुन्छ यो यहाँ गेटबाट जाँदैछ हामी त अहिले। यस्तो छ यहाँको सिन। ल मैले जस्तै लगाएको चप्पल त छैन रहेछ नि त। मैले चोइस गरेको चाहिँ स्क्रिनमा हेरेको चाहिँ त्यस्तो खालको चप्पल त छैन रहेछ नि त। सो यहाँ नै यहीँ माथिबाट मेट्रो जान्छ। रातको सिन कति बजी हेरौँ। होल्डिङ वाला आएको हो दिखा देना भैया, सर को दिखाना है ये होल्डिंग वाला जैसे होते हो। बोतल बना रहे हो क्या? हाँ ब्लॉग यार हाय बोलो ना भैया बिकवा दो यार हमारा बेच दे देखो भाई आ जाएगा भाई। सबसे यूनिक चीज क्या है काम होने के बाद छुट्टी में टंग कोई दिक्कत आ जाएगा ब्लॉग देख के भाई। है कि नहीं आराम से देखो भाई एक नंबर के टेबल। तो गाइस हम कहना चाहेंगे किसी को भी ये वाली होली वाली टेबल अगर चाहिए तो प्लीज सेक्टर 15 की तरफ जो मेट्रो वाली बाईपास रोड जा रही है 14 के गेट पे ये कौन सी भाई
यहाँ आउन सक्नुहुन्छ। ठीक हो भाइ, हाँ भाइ ये देखो भाई, आप सब्सक्राइब करने वाला है भाई, पंच भाई चैनल हेरे मेरे चैनल हेरे एवटा ल 350 में देखो तो लगे 350 में यहाँ जुत्ता चेयर लगे हो इम्पोर्टेन्ट फोल्डिंग वाला है ना, फोन गरेर राख्नु पनि सक्छ, झुन्डाउनु पनि सक्छ है। GHF ल हेर्नुहोस् है, मार्केटहरू यहाँको कति, आज कति बारको हो, शुक्रबार शनिबार है, शुक्रबार भन्दा पनि शनिबार चाहिँ, शनिबार भन्दा पनि भोलि चाहिँ त लाग्छ लाग्छ भनेर ठिकै छ। ल त अहिले हामी रुम जाँदैछ, चप्पल लियो हो, अहिले घरमा गएर देखाउँछु हो। त्यस बाबाले बाइबल पढ्दै भर्खर आएर घरमा पुगेछ नि त, गरम छ हो बाइबल, सो यहाँ जग्गामा राख्नुपर्छ, चेन्ज हुन्छ नि त, गरम महिनामा जुत्ता लाउनु सक्दैन।